विक्रम संवत 2071 सालमा G20 सम्मेलनमा प्रवेश गरेको विषय हो यो। अब नेपाललाई G20 मुलुकमा जानका लागि भारत र चीनले सहयोग गर्नुपर्छ हामीलाई, किनकि यो एसियाको सबैभन्दा पुरानो राष्ट्र हो, पूर्वीय दर्शन ज्ञानको केन्द्र हो, अध्यात्मिक केन्द्र हो, सगरमाथाको देश हो, गौतम बुद्धको देश हो, जल जडीबुटी हिमालय बडो सौन्दर्य र सुन्दर देश हो। G20 मुलुकको सदस्यता प्राप्त गर्नको लागि नेपालले कुन छिमेकीसँग के व्यवहार गर्नुपर्छ? ए सगरमाथा बेचेर खान पाउने छिमेकीहरूले कुनै पनि मुलुकको शिखर कुनै पनि मुलुकले बेच्ने रोयल्टी उठाउने एक पैसा नेपाल सरकारलाई नदिने छिमेकी पनि छन् यहाँ। नेपाली तराई मूलका किसानहरूलाई दुःख दिने छिमेकीहरू पनि छन् यहाँ। लिपिया दुरा लिपुले काला पानी हाम्रो समस्या हो। हामी कम्तीमा दुईवटा ठुला ढुङ्गा बीचको तरुल होइन, दुईवटा ठुला ढुङ्गा बीचको सानो ढुङ्गा चाहिँ हो। हिरा हुन नसकौंला, सुन बन्न नसकौंला। प्रिय साथीहरू नमस्कार, यहाँहरूलाई आजको यो लकडाउनको समयमा घरमा अध्ययन गरिरहेको परिस्थितिमा संसारभरिका मानिसहरू आफ्नै घरमा बन्दी जीवन बिताइरहेको परिवेशमा मैले केही राष्ट्रिय अन्तर्राष्ट्रिय दार्शनिक बहसका विषयवस्तुहरू विकसित मुलुकहरू गतिशील मुलुकहरू ध्वस्त हुनेछन् भन्ने तर्क वितर्कहरू सामाजिक सञ्जालमा अध्ययन अनुसन्धान गरिराखेको र परराष्ट्र विज्ञानका गहिराईहरूमा परराष्ट्र विज्ञानका नदेखिने खुट्टाहरू अर्थात् देशी विदेशी एजेन्टहरू र एजेन्सीहरूले गरिराखेको गतिविधिलाई निहाल्दै गर्दा आज तपाईँहरू समक्ष मैले केही कुरा राख्ने प्रयत्न गरेको छु। तपाईँहरूलाई थाहा छ संसारभरि धेरै तानाशाहहरू ढल्दै विशेष गरी सन् 1990 ताका कम्युनिस्ट तानाशाहहरू रसामा ढले, 30-19 टुक्रा भन्यो, 50 भन्दा मुलुकहरूबाट कम्युनिस्ट व्यवस्था अस्ताए, त्यसैको श्रृङ्खलाबाट नेपालमा राजा बादशाह तानाशाह ज्ञानेन्द्रको सत्ता हाम्रै पहलमा हाम्रै प्रयासमा भएको थियो। अहिले गणतन्त्र नेपाल तपाईँ हामी भोगिराखेका छौँ। गणतन्त्रमा जनताले राज्यले स्वतन्त्रतापूर्वक गतिविधि चलाइराखेका छन्। हिजो ज्ञानेन्द्र शाहको शासनकालमा मोबाइल सेवा शुद्ध अवरुद्ध गरिएको थियो, कर्फ्यू लगाइएको थियो, तर आज कर्फ्यू नभए पनि हिजुल रोगको कारण हामी लकडाउन भएका छौँ, तर सामाजिक सञ्जाल अभिव्यक्ति स्वतन्त्रता लगायत सबै सम्पूर्ण चिज हामीले भोगिराखेका छौँ, उपभोग गरिराखेका छौँ। अझै पनि विभिन्न मुलुकहरूमा तानाशाहहरूको गतिविधि चलिराखेकै छ, हाम्रा छिमेकी तानाशाहहरू पनि चलिराखेकै छ, आर्यास रूढिवाद पनि चलिराखेकै छ। यो गणतन्त्र हाम्रो 3-4 पुस्ते लडाइँबाट प्राप्त गणतन्त्रमाथि आक्षेप लाउनेहरू, हामी नेपाली जनताले लडेर ल्याएको गणतन्त्रमाथि आक्षेप लाउनेहरूले यो गणतन्त्र नेपालीले लडेर ल्याएको होइन, नेपालीको योगदान छैन भनेर विभिन्न आरोप लाउने गरेका छन्। गणतन्त्रलाई स्वीकार्न नसक्ने, परिवर्तनलाई स्वीकार्न नसक्ने करोडौं मान्छे जनता सडकमा उत्रिएको बेला सीमित तानाशाह ज्ञानेन्द्रको वरिपरिका मुठ्ठी वर्ग मान्छेहरूले गणतन्त्र प्राप्ति
र यो गणतन्त्र संस्थागत हुन नदिन खेल्ने खेलाडीहरूले नेपालको परिवर्तनलाई सीआईए र रूढिवाद र चिनिया जासुसी इन्डो सीआईए इन्डो पश्चिममा आरएसएस अनि सेना माओवादी र सीआईए यिनीहरूको लगानीमा गणतन्त्र आएको हो भनेर नेपाली जनताको योगदान को अपमूल्यांकन अपमान गरिराखेका छन् हामीलाई त्यस्तो लाग्दैन कि नेपाली जनताले लडेर प्राप्त गरेको गणतन्त्र यसको संस्थागत विकास संघीयता बहु सामुदायिक बहु जातीय धार्मिक संप्रदायको योगदानमा प्राप्त गणतन्त्र हो धेरै आदिवासी जनजाति समुदायहरूको योगदानमा प्राप्त गणतन्त्र हो नि आदिवासी जनजाति आन्दोलनलाई विदेशी लगानीका देख्ने हिन्दूवादीहरूको नजर छ त्यो पनि रूढिवादी हिन्दूवादीहरू विदेशमा हिन्दूका आमाको कोख हिन्दू आमाको कोखमा जन्मेका छोराहरूले लोकतन्त्रको लागि योगदान दिएको पक्षलाई सोझै अपमान गर्छन् हामीलाई लाग्छ नेपालले प्राप्त गरेको गणतन्त्र लोकतन्त्र संघीयता नेपाली आमाका सपुतहरूले छोराहरूले धेरै वर्ष लगाएर चार पुस्ता मेरै पनि चार पुस्तक लडाई हो प्राप्त गरेको हो यो गणतन्त्र त्यसकारण यसलाई संस्थागत गर्नु छ हामीलाई यहाँ सीआईए र इन्डो पश्चिमा आँखा अथवा रिम परराष्ट्र सम्बन्धका कारण नदेखिने खुट्टाहरूको भूमिका होला तर सोझै गणतन्त्रमाथि आक्रमण गर्ने मुठीभरका मान्छेहरूको अपमान चाहिँ हामी सहन सक्दैनौ सन् 1939 जर्मन तानासा हिटलरले पोल्यान्डमाथि आक्रमण गर्दा युरोपमा विश्वयुद्ध प्रारम्भ भएको थियो नेपाली जनता तानासाहरूले दरबारले बेचिएर बेलायती सेनामा संलग्न भएर जापान विरुद्ध लड्दै थिए तानासा हिटलरका विरुद्धमा लड्ने प्रयासमा थिए जापान समर्थित सरकार थियो अहिलेको चीनको द्वितीय भूभागमा त्यो परिस्थितिमा अमेरिका र बेलायत रसाको संयुक्त फौजले जापानमाथि बम आक्रमण गरेपछि एसियामा यसैले दोस्रो विश्वयुद्ध भनियो यसरी दोस्रो विश्वयुद्ध पछाडि विभिन्न मुलुकहरूले संसारभरिका मुलुकहरूलाई जित्ने र हराउने असफल प्रयास पछाडि विचारका आधारमा दर्शनका आधारमा सिद्धान्तका आधारमा विश्व दुई दुर्बामा दुर्विकृत हुन्छ रसाको नेतृत्वमा कम्युनिस्ट केन्द्र बन्छ अमेरिका बेलायतको नेतृत्वमा पुँजीवादी केन्द्र बन्छ अर्थात् लोकतान्त्रिक केन्द्र यो दुईटा दुर्बा बनेपछि सन् 1990 आइपुगेपछि फेरि कम्युनिस्ट केन्द्रहरू तहस नहस हुन्छ भत्कन्छ अहिले पनि हामी भत्केकै अवस्थामा रिमका केही चर्चा गर्न सक्छौ कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय संस्था दोस्रो विश्वयुद्ध पछाडि प्रारम्भ भएको परराष्ट्र सम्बन्ध विज्ञानले मुलुकलाई कथा उभ्याउने भन्ने शासकहरूको प्रयासमा हाम्रो त अझ इतिहासमा पनि बिग्रेको वर्तमानमा पनि सप्रेको चाहिँ छैन परराष्ट्र सम्बन्ध तेस्रो असंलग्न परराष्ट्र नीति अन्तर्गत पहिलो पुँजीवादी केन्द्र र दोस्रो कम्युनिस्ट केन्द्रमा नअटाइएकाहरू बस्न नसक्नेहरू असंलग्न परराष्ट्र नीतिमा
Asa itihas tera phargere ewat neyo bane prithibi narayan shahle dui dunga bichko tal. Chin thulo dunga tatkalin awasthama Tibet thiyo. Tibet chai thulo dunga ani Bharat thulo dunga. Hami chai dui dunga bichko tarul alu. Bantarulko sangya dieko paincha. Yo bantarula jalliye jati khera jep खान्यो लिएर टुक्राएर जसरी खाए पनि हुन्छ भन्ने अर्थ लाग्ने गरी शासकहरूले झुकेको पाइन्छ हामी कम्तिमा दुई वटा ठूला ढुङ्गा बीचको तरुल होइन दुई वटा ठूला ढुङ्गा बीचको सानो ढुङ्गा चाहिँ हो हीरा हुन हुन नसकौंला सुन बन्न नसकौंला तर संसारकै सबैभन्दा सर्वोच्च शिखर सगरमाथा पूर्वीय दर्शनका पहिलो दार्शनिक बुद्ध सीता बिरगुटी लगायतका संसारका मानिसहरूले आज अम्लामा गन्दा चिनिने विभूतिहरू जन्मेको मुलुक हो पूर्वीय दर्शनको केन्द्र हो यो नेपाललाई जी20 मुलुकको सदस्यता दिन किन चाहदैनन् भारत र चीन यो विषयमा पनि मैले अध्ययन गर्दै आएको छु सन् 19 विक्रम सम्वत 2071 सालमा अस्ट्रेलियाको ब्रिस्बेनमा जी20 मुलुकहरुको सम्मेलन हुँदाखेरि टर्कीका प्रधानमन्त्री टोगु टोग्लुले नेपाललाई जी20 मुलुकमा समावेश गरौ 21 बनाऊ यसलाई भनेका थिए भारत र चीन ससांकित हुँदै किन ल्याउनु पर्छ नेपाललाई जी20 मुलुकमा यो नेपाल भनेको पूर्वीय दर्शनको अध्ययन केन्द्र हो ज्ञानको केन्द्र हो टुरिज्म गृह हो जो सर्वोच्च हिमालदेखि जल जमिन जडीबुटीको केन्द्र हो ज्ञानको केन्द्र हो त्यसकारण योलाई जी20 मुलुकमा लैजानु पर्छ भन्ने जी20 मुलुककै राष्ट्रहरूको चाहना थियो तर यसमा अवरोध गरेको थियो चीनले चीन अहिलेको यो सार्क मुलुकको संगठन समेत बत्काउन चाहन्छ अथवा आफै प्रवेश गर्न चाहन्छ त्यसकारण छिमेकीहरू पनि हामीलाई उपयुक्त छैन छिमेकी फेर्न त मिल्दैन तर छिमेकीसँग असल व्यवहार गरेर छिमेकीलाई असल बनाउने प्रयास हामीले गर्नुपर्छ तर यहाँ विभिन्न तर्कहरू आइराखेका छन् गतिशील मुलुकहरू शक्तिशाली मुलुकहरू चाहिँ कोरोनाकै कारण तहस नहस हुन्छ तुम मान्दिन विश्वका मानिसले समस्या विपत्ति र आपत्तिबाट यो संसारले संसारको समस्या समाधान गर्नका निमित्त नयाँ कोण प्राप्त गर्नेछ नयाँ विज्ञानको विकास गर्नेछ यो चाहिँ महत्त्वपूर्ण पक्ष हो तानाशाहहरू रल्दै जान्छन् जनताले शासन गर्छन् त आफ्नो ठाउँमा छ मुठीभर शासकहरूको गुणगान गाउने हाम्रो गणतन्त्रलाई हाम्रो प्राप्तिलाई अब मूल्याङ्कन गर्ने र सीआईए रेम परराष्ट्र नीति अन्तर्गतका विभिन्न मुलुकहरूको एजेन्टहरूद्वारा लगानी गरिएको अथवा उनीहरूले ल्याइदिएको गणतन्त्र भनेर अपमान गर्ने यो हामीले सहन सक्दैनौँ अहिलेको गणतन्त्रमा रहेका सत्ता पक्ष र प्रतिपक्षका कार्यकर्ताहरूलाई धेरै रिस उठाउने कामहरू गरिराखेका छ मुठीभरका मान्छेहरू उनीहरूको शिकार बन्न सक्छ तर हामी संयमित बनेर ज्ञानका आधारमा ज्ञानको आँखाले हाम्रो गणतन्त्रलाई संस्थागत गर्नु छ इतिहासदेखि नै हाम्रो छिमेकी हाम्रो चेत हाम्रो विज्ञानमाथि अपमान हुँदै आएको छ हाम्रो छिमेकीले हामीमाथि अपमान गर्दै आएको छ एसियाको सबैभन्दा पुरानो राष्ट्र प्राचीन राष्ट्र भारत निर्माण हुनुभन्दा पूर्वको राष्ट्र चीन र टिबेट निर्माण हुनुभन्दा पूर्वको राष्ट्र यो राष्ट्रको आफ्नै इतिहास छ त्यसकारण यहाँ हरेक परिवर्तनलाई छिमेकीहरूको चाहनामा गर्छन् भनेर जे जति आरोप लागेको छ त्यो सबै सत्य होइन
हिजो राणा कालमा राजाहरूले बेलायत वा अन्य मुलुकहरूको शासकहरूको भरमा टिक्नु पर्थ्यो तर आज त्यहाँसम्मको चाहिँ अवस्था छैन किनकि तत्कालीन अवस्थामा नेपाली जनता चरम गरिबीमा अशिक्षा मा रुमाली रहेको थिए आज यहाँका शासकहरूले नेपालको हिमालयतिर गाडी नगुडाउने सडक सञ्जाल गर्नको विकास नगर्ने शर्तमा पञ्चायत टिकाएका थिए सगरमाथाको चढेर खाना पाउने सगरमाथा बेचेर खाना पाउने छिमेकीहरूले कुनै पनि मुलुकको शिखर कुनै पनि मुलुकले बेच्ने रोयल्टी उठाउने एक पैसा नेपाल सरकारलाई नदिने छिमेकी पनि छन् यहाँ नेपाली तराई मूलका किसानहरूलाई दुःख दिने छिमेकीहरू पनि छन् यहाँ लिपिया दुरा लिपु लेक काला पानी हाम्रो समस्या हाम्रो गाउँहरू हामीलाई दुखी राखेको छ विषय एउटा ग्राममा भइराख्दाखेरि कम्युनिस्ट विचार लिएकै कारण चीनको समर्थन गर्नुपर्ने हिन्दू रूढिवादी विचार लिएकै कारण भारतको समर्थन गरिरहनु पर्ने तहभन्दा एक तहमाथि उठेर अब हामी एक हुन जरुरी छ त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय समुदाय पनि हाम्रा असल छिमेकी हुन् हिजोको जस्तो चीन र भारतको मात्रै भूमिका रहन्न अब छिमेकी नीतिमा ल्यान्ड लक्ड जमिन जोडिएकै मात्रै पनि को भूमिका मात्रै थियो हिजो आज आकाश जोडिएकाहरूको पनि भूमिका आउँछ यहाँ हामी खालि परम्परागत सोचबाट मात्रै पुरानो ढङ्गबाट मात्रै लिने गर्छौँ अमेरिकन भूमिका को मात्रै विरोध गर्छौँ हामी चिनी भूमिकाको विरोध गर्छौँ हामी भारतीय भूमिकाको विरोध गर्छौँ उनीहरूले भूमिका के गर्छ गर्दैन हाम्रो लागि उपयुक्त छ छैन त्यसका आधारमा हामी स्वीकार्न सक्छौँ र उस अस्वीकार पनि गर्न सक्छौँ किनकि यो पूर्वीय दर्शनको केन्द्र हो यो नेपाललाई G20 मुलुकको सदस्यता दिलाउने बाटोमा जानुपर्छ अब हामी नेपाल G20 मुलुकको राष्ट्र बन्नुपर्छ हामी आर्थिक रूपमा हामी कमजोर भएर मात्रै G20 मुलुकको सदस्यता नपाउने होइन विक्रमसम्म 2071 सालमा G20 सम्मेलनमा प्रवेश गरेको विषय हो यो अब नेपाललाई G20 मुलुकमा जानका लागि भारत र चीनले सहयोग गर्नुपर्छ हामीलाई किनकि यो एसियाको सबैभन्दा पुरानो राष्ट्र हो पूर्वीय दर्शन ज्ञानको केन्द्र हो आध्यात्मिक केन्द्र हो सगरमाथाको देश हो गौतम बुद्धको देश हो जल जडीबुटी हिमालय बडा सौन्दर्य र सुन्दर देश हो G20 मुलुकको सदस्यता प्राप्त गर्नको लागि नेपालले कुन छिमेकीसँग के व्यवहार गर्नुपर्छ कुन छिमेकीसँग कस्तो भूमिका रहन जरुरी छ अब त्यो हेर्न चाहन्छ यहाँको सत्ता टिकाउनको लागि यहाँ पार्टी सञ्चालन गर्नको लागि दाना पानीमा चल्ने पार्टीहरूले भूमिका छाड्नुपर्छ एनजिओ एनजिओको भरमा गफ गर्ने साथीहरूले भूमिका छाड्नुपर्छ अब हाम्रो चेत अन्तर्राष्ट्रिय समुदायसँग नेपाली स्रोत र साधनलाई परिचालन गर्ने अन्तर्राष्ट्रिय समुदायलाई बिक्री गर्ने जनताको एक व्यक्ति एक उत्पादन केन्द्रित विकासको रणनीति को फलीभूत अनुभूति चाहिँ विदेशीलाई हाम्रा वस्तुहरू प्रदान गर्ने निर्यात गर्ने बेच्ने र विदेशका नगद चाहिँ हामी ल्याउने यो अभियानमा कोरोनाको संक्रमण र छिमेकहरू बीचमा खेल्ने भूमिका खोज्ने काम नगरौँ हस् त साथीहरू आजलाई नेपाललाई G20 मुलुकको सदस्यता दिलाउने र नेपालको भूमिका अन्तर्राष्ट्रिय समुदायमा नेतृत्वदायी रहने
बास का साथ तबर समक्ष विदा लिंचु नमस्कार।